सङ्गम हेलो Yes, sir. Yes, sir. ल म त फोन आयो कि Sir, सुन्नु न हजुर त्यो लास्ट एक्सरसाइज 31 को के बुकमा हेर्नु त एकचोटि क्वेशन नम्बर 9 है 31 को डिफरेन्स इन्डिकेसनको हजुर सर त्यहाँ के छ नि लास्टमा इको पावर एक्स छ कि त्यो क्वेशन गरेन हामीले गराइदिनु भएन गराइदिनु साँच्चै भयो गरे हैन हो र गराएको होला इको पावर इजेड हुने त्यो 1/del - 1 del - 2 गरेर गरेको हैन र गरेको इको पावर तिमी त्यो दिन उसको भयो कि त क्लास 32 गरेर डिस्टर्ब भयो कि हेलो हेलो ल गरेको त्यो समस्या छ भने काटेर गरेर मार्नु फेरि गरेन के भयो ल अहिले अस्ति आमा के पढेको गरेर भनौ त के पढेको अस्ति एसिम्प्टोट पढेको ए भेरी गुड एसिम्प्टोटमा कतिवटा क्वेसन गरेको हामीले एउटा क्वेसन गरेको ल अब क्वेसन find the asymptote of the curve y बराबर अस्ति क्वेसन के क्वेसन पढ त ओएक्स स्क्वायर यस्तै के थियो होला त सेकेन्डको क्वेसन हो क्वेसन नम्बर 2 हो कि अब x square y square minus कसरी गर्ने यसको के गरे डिग्री हाइएस्ट डिग्री कति छ हेर्नु दिस इज एन अल्जेब्रिक इक्वेसन अफ डिग्री कति डिग्री 4 both x4 and y4 are के भयो एब्सेन्ट not present absent very good so there is के भयो asymptote parallel to both axes so there is asymptote parallel so there are horizontal and vertical axes there are horizontal and vertical asymptote जसले लेख्ने हुन्छ त्यो तिमीले there are asymptote parallel to जसले लेख्ने हुन्छ for the horizontal भनेको के हो प्यारलल टु एक्स एक्सिस अब त्यो हाइएस्ट पावरको एक्स 0 सँग कम्पेयर गर्ने त्यसको कोएफिसिएन्ट भेरी गुड के को x को y को
x को getting the coefficient of highest power of एक मिनट हेलो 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 चाँडै भन किन त किन चाबी त छ ल भाइ थर्ड खाली छ हेलमेट त्यही छ ए ल ल ल हेलमेट छैन त्यो ल अहिले राख ल ल ल राख ल बुझेको ल ल what is the question of highest power of x to 0 कुरा बुझ्यौ गर्दा के हुन्छ भन्छ के हुन्छ लगाउनु हाइएस्ट पावर अफ x to 0 y स्क्वायर माइनस y x हाइएस्ट पावर कहाँ छ x स्क्वायर y स्क्वायर अनि माइनस y बराबर 0 y minus 1 बराबर 0 y बराबर 0 कमा 1 अब अर्को के निकाल्ने पैरेलल टु y एक्सिस vertical or the asymptote vertical asymptote equating the coefficient of highest power of y to 0 बुझ्यौ कुरा बुझेनौ बुझे सर सारो 5 नम्बर लाना एकदम राम्रो च्याप्टर छ छोटो च्याप्टर छोटो त के छोटो हुने सर अब हाम्रो एक्जाम छिट्टै हुने कि हजुरको कोर्स टाइममै सकिन्छ कि के छ क्लासहरू राख्नुपर्छ कि कहिले हुन्छ एक्जाम भाद्र 21 मा भने हो क्या हो भाद्र 21 मा आरटी सरले खोइ छिटै साउनतिर कोर्स सक्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो साउनमा सकौँला नि त साउन्डको 30% सकौँला हुन्न ए हुन्छ सर त्यसै दौडाइदिएर भएन साउन्डको 30% भइन्छ भ्याउनु पर्यो ल अब साह्रो पहिला यो अर्को कम्प्लिट गर्न सक्छौ होइन सर यति मात्र हो ल्याङ्ग्वेज मात्रै लेख्ने अर्को फर द भर्टिकल एसिम्प्टोट लेखेको गरेनौ गरे सर त्यही हो ल त्यति हो नि सुन्नु त गाउँदै जाँदा बुझ्नलाई पो अब अर्को एसिम्प्टोटको नाम के थियो अरे अब्लिक एक्सपेक्टेड हो क्या अब्लिक एसिम्प्टोट अब यो चाहिँ लामो हुन्छ अब सोलुसन बल्ल लामो हुन्छ अब अब्लिक एसिम्प्टोटको नाम y बराबर mx प्लस c हाम्रो काम भनेको हाम्रो च्यालेन्ज भनेको m र c निकाल्ने यसको लागि गर्ने काम है पुट x बराबर 1 and y बराबर m इन हामीले एसिम्प्टोटमा सबभन्दा पहिला गर्ने काम के हो रे इक्वेसन के डिफाइन गर्ने पहिला डिग्री बुझ्यौ इक्वेसन डिग्री 5 छ भने त्यसलाई यसरी लेखिन्छ के निकाल्दा 5 मा चाहिँ 5 nm गर्दै बुझ्यौ कुरा कुरा बुझ्यौ यस सर 1 नम्बरमा
एक नम्बर त्यो गर्ने है क्यार्ने अरे x को ठाउँमा 1 y को ठाउँमा m राख्ने बुझ्यौ 2 पुट अनि इक्वेसन हाइएस्ट डिग्री जति छ नि हाइएस्ट डिग्री जति छ नि त्यसको भ्यालु राख्दै फाइ nm बराबर 0 गर्ने के बुझ्यौ कुरा योबाट वी फाइन्ड m को भ्यालु आउँछ के वी फाइन्ड m को भ्यालु आउँछ बुझ्यौ कुरा अब त्यसपछि यसपछि m को भ्यालु यस्तो आउँछ के m को भ्यालु रियल अथवा बुझ्यौ m को भ्यालु रियल अनइक्वल भने जस्तै जे पनि आउन सक्छ है अब इमेजिनेरी आएन मतलब बन अब त्यसपछि केस 1 if the value of m are non repeated m को भ्यालु नन रिपिटेड आयो भने युजिङ c निकाल्ने फर्मुला के c बराबर -5n - 1m का भने 5' कुरा बुझ्यौ c निकाल्ने फर्मुला केस सेकेन्ड for repeated value of m को भ्यालु रिपिटेड आयो भने के m को भ्यालु रिपिटेड भनेको 2 चोटी 3 चोटी 4 चोटी 5 चोटी जति चोटी आउन सक्ने भयो अझ धेरै चोटी आएको त आउँदैन if m comes 2 times भनेको अर्थ बुझ्छौ for repeated value of m two values of m are same two values of m are same आयो भने के हेर तिमीले के लेखेको छ एक्सप्रेसन यति सजिलो लाउँछ two values of m are same using c निकाल्नको लागि के c square by 2 factorial 5 double dash nm plus c by 1 factorial 5 dash n minus 1m plus 5n minus 2m बराबर 0 कुरा बुझ्यौ यो के भयो भने अरे यो के भयो भने भन त के भयो भने m को भ्यालु के भयो भने m को भ्यालु सेभरल टाइम्स आयो भने m को भ्यालु के आएन भने दुईटा रिपिटेड आएन ल न्यास्न सारो पहिला q डैश लेख्नु भएको कि 5 डैश लेख्नु भएको 5 हेलो नमस्ते किसको देखा मैं इतना फोन कर रही हूं ये हैं तो भने अनुसार जरा मैं तपाईँको अनि भरि के कास्ट ल यहाँसम्म साह्रो त्यो c स्क्वायर बाइ 2 को फ्याक्टोरियल हो c स्क्वायर बाइ 2 फ्याक्टोरियल हजुर c स्क्वायर बाइ 2 फ्याक्टोरियल
यहाँसम्म गऱ्यो यहाँ सार्यो ल त्यस्तै ठ्याक्क यति यति फरक सब याद गरे हुन्छ कि अब त्यस्तै गरेर त्यस्तै इफ 2 को ठाउँमा 3 यो धेरै आउँदैन 3 भ्यालु अफ एम आर सेम युजिङ यस्तो फर्मुला आफ्नो आइडियालाई के फर्मुला भन्छ रहेछ आइडियालाई यसलाई आइडियालाई के बनाउँछ फर्मुला C³/3 factorial आइडिया न CQ very good actually. factorial Q triple dash NM होइन कसो घट्नु पर्यो T स्क्वायर बाइ 2 फ्याक्टोरियल I double dash NM plus C by 1 factorial 5 dash NM then we will do 5 dash N minus 1M 5 dash N minus 2M plus 5 N minus 3M बराबर 0 पूरा बुझ्यौ सारा सारा नेफमा मिटे मैलेलाई अब एउटा क्वेसन गरेपछि सब कुरा बुझ्छौ जाँचमा कसरी आउँछ क्वेसन जाँचमा आएको क्वेसन गरौँ न ल 67 68 and the asymptotes of the curve x plus y को square x plus 2y plus 2 बराबर x plus 9y minus 2 लिएर गिवन इक्वेसन सार्न सक्छु हैन गिवन इक्वेसनलाई मैले सारेर एउटा सिम्पल बनाएको बुझ्छु होला नि त लेख्दिए मैले डाइरेक्ट
इक्वेसन 1 यति साह्रै बुझ्यौ प्लस एक्सपान्ड गरेको के हजुर सर सिम्पल यसरी लेखेँ अब दिस इज एन इक्वेसन अफ डिग्री 3 अब जाँच गर्ने क्वेसन सुरु भयो मैले राम्रो ल्याङ्ग्वेज लेखेँ दिस इज एन इक्वेसन अफ डिग्री 3 दिस इज एन इक्वेसन अफ डिग्री 3 र इन x and y so it has at most बडीमा भनेको के 3 एसिम्पटोट्स अब जहाँसम्म लेख्ने ल्याङ्ग्वेज सुरु भयो अब ऱ्यान्डमली गरिएको थियो यति दिन सक्छौ नि इक्वेसनको हाइएस्ट डिग्री जति छ एसिम्पटोट बडीमा त्यतिटा आउँछ के डिग्री इक्वेसनको हाइएस्ट डिग्री जति छ बडीमा एसिम्पटोट त्यतिटा आउँछ त्यसभन्दा बढी आउँदैन बुझ्यौ यति कुरा both x cube and y cube are present so there are no horizontal and vertical asymptote यति सक्छौ सर यो कतिखेर होरिजन्टल र भर्टिकल भन्दिनु न एकचोटी अस्ति मेरो लाइन गएको थियो अनि यो इक्वेसनको डिग्री कति छ डिग्री 3 डिग्री 3 भएन x क्यूब प्रेजेन्ट छ भने एसिम्पटोट प्यारलल टु x एक्सिस सम्भव हुँदैन बुझ्यौ हजुर बुझ्यौ कुरा यदि x क्यूब प्रेजेन्ट नभएको भए एसिम्पटोट प्यारलल टु x एक्सिस आउँथ्यो त्यति सकियो अब त्यसै y क्यूब प्रेजेन्ट छ भने के हुन्छ एसिम्पटोट प्यारलल टु y एक्सिस आउँदैन y क्यूब प्रेजेन्ट छ भने एसिम्पटोट प्यारलल टु y एक्सिस आउँदैन y क्यूब प्रेजेन्ट छ भने एसिम्पटोट प्यारलल टु y एक्सिस आउँदैन त्यति कुरा हो इक्वेसनको यदि इक्वेसनको हाइएस्ट डिग्री 4 छ र x4 र y4 प्रेजेन्ट छ भने एसिम्पटोट प्यारलल टु y एक्सिस नै आउँदैन x एक्सिस नै आउँदैन यति कुरा हो सो देयर आर नो होरिजन्टल एन्ड भर्टिकल अब त्यसको के निकाल्ने अब अर्को त्यसपछि के आउँछ अब बाँकी के आउँछ भन त अब्लिक एसिम्पटोट अब्लिक एसिम्पटोटको नाम के पढेको हामीले लेट बिएन अब्लिक एसिम्पटोट यति कुरा बुझ्यौ यति कुरा बुझ्यौ सर लेखेको देखेँ छैन बल्ल देखेँ साह्रो हुन्छ त्यसो भए नि साह्रो एक्स क्यूब भयो भने चाहिँ प्यारलल टु y चाहिँ नआउने हो y एक्सिस एक्स क्यूब भएन प्यारलल टु एक्स एक्सिस नहुने भयो किन सिम्पल कुरा हेर न एसिम्पटोट प्यारलल टु एक्स एक्सिसमा गर्ने के काम भन त एसिम्पटोट प्यारलल टु एक्स एक्सिसमा गर्ने काम के हो एसिम्पटोट प्यारलल टु एक्स एक्सिसमा गर्ने काम के हो एसिम्पटोट प्यारलल टु एक्स एक्सिसमा गर्ने काम के भन त इक्वेसनमा भएको x को हाइएस्ट डिग्रीको कोएफिसिएन्टलाई 0 सँग बराबर गर्ने हो कि हैन त्यो गर्दाखेरि यो इक्वेसनमा x को हाइएस्ट डिग्री कति छ 3 x हाइएस्ट पावर 3 छ यसको कोएफिसिएन्ट कति छ यसको कोएफिसिएन्ट कति छ x को कोएफिसिएन्ट 1 बराबर 0 हुन्छ कहिले सर बुझेन 1 बराबर 0 हुन्छ एसिम्पटोट प्यारलल टु एक्स एक्सिसमा पढेको कुरा के हो एसिम्पटोट प्यारलल टु एक्स एक्सिसमा कसरी निकाल्ने भनेर पढेको पहिला डिग्री हेर्ने अनि त्यो हाइएस्ट डिग्रीको कोएफिसिएन्टहरुलाई 0 सँग इक्वेट गर्ने हो हाइएस्ट डिग्रीको कोएफिसिएन्टलाई 0 सँग इक्वेट गर्ने पहिला इक्वेसनको हाइएस्ट डिग्री हेर्ने यो इक्वेसनको हाइएस्ट डिग्री कति छ हाइएस्ट डिग्री कति छ यो इक्वेसनको हाइएस्ट डिग्री कति छ 3 भनेको x क्यूब अनि x को कोएफिसिएन्ट कति छ x को कोएफिसिएन्ट 1 इक्वेसनको हाइएस्ट डिग्रीको कोएफिसिएन्टलाई 0 सँग बराबर गर्ने भनेको हैन त्यो गर्दाखेरि के आउँछ 1 बराबर 0 आउँछ त्यस कहिले हुन्छ त्यो हो एसिम्पटोट प्यारलल टु एक्सिस आउँदैन भन्ने कारण त्यो एसिम्पटोट प्यारलल टु एक्सिस आउनको लागि के हुनु पर्छ हुन्छ नि x क्यूब प्रेजेन्ट हुनु हुन्थ्यो त्यो अब लेख्न साह्रो
ऐसा सारो Yes, sir. अब अप्लिकेसन को लागि के छ रुल अब हेर्ने के छ रुल x equal to under y equal to m put गर्नु के लेख्ने अरे for this put x बराबर 1 and y बराबर m in कहाँ राख्ने भन त त्यसमा हाइस्ट डिग्री कति छ हाइस्ट डिग्री 3 छ यो n minus 1 थर्ड डिग्री सबैमा राख्नु पर्यो के सेकेन्ड डिग्री and first degree terms of the given curve then अब यसरी हेर्ने के यो इक्वेसनको थर्ड डिग्री टर्म भनेको कुन हो यो इक्वेसनको थर्ड डिग्री टर्म भनेको कुन हो थर्ड डिग्री टर्म भनेको यति हो कि हैन थर्ड डिग्री थर्ड डिग्री भनेको हो सर सेकेन्ड डिग्री भनेको कुन हो सेकेन्ड डिग्री भनेको कति हो कुन हो x स्क्वायर यो के हैन Oh, sir. अनि यो पनि हो कि हैन यो पनि हो कि हैन अनि फर्स्ट डिग्री भनेको यो हो कि हैन फर्स्ट डिग्री भनेको डिग्री 1 सेकेन्ड डिग्री भनेको डिग्री 2 अनि थर्ड डिग्रीमा के राख्ने एक्स टर्म कति राख्ने भन त एक्स टर्ममा 1 y को ठाउँमा m Yeah. के भन्छ 1 + 2m क्यूब + 4 अब कति हुन्छ ल भन्नु अब ल कति हुन्छ ल भन्नु त ल 5 3m कति हुन्छ ल भन्नु आफैले हेरेर भन्नु ल कति हुन्छ 5 3m 1 + 2m क्यूब + 4m + 5m स्क्वायर 5 2m कति हुन्छ 2 + 2m स्क्वायर + 4m 5 1m कति हुन्छ -1 - 9m यति कुरा बुझौ सारो यति कुरा अब हेर्दै सारो कुरा बुझौ नि थर्ड डिग्रीमा x को ठाउँमा 1 y को ठाउँमा m राखेको ल हेर्दै सारो एकचोटि अलिकति माथि लानु न So the -1 - 9m कसरी भयो के रे -9 5 1m को भ्यालु -1 - 9m रहेछ हुनु पर्ने हैन सर इक्वेसनमा -x छुटेर छ 5 कतिको भ्यालु रे 5 1m को भ्यालु 5 1m को 2 - 9m भन्नु x छुट्यो के यहाँ x छुट्यो के यो चित्र आउँदा चाहिँ कता गयो +2 चाहिँ माइनस x - 9 भयो के यो छुट्यो के बुझ्दैन चाहिँ छोड्दिनु डिग्री भनेको के डिग्री भनेको भेरिएबलको डिग्री भनेको कति हो के हो डिग्री भनेको थर्ड डिग्री टर्म कुन हो भन त थर्ड डिग्री टर्म कुन हो x पहिलो दोस्रो तेस्रो चौथो सेकेन्ड डिग्री टर्म कुन हो 4 5 6 7 सेकेन्ड डिग्री टर्म कुन हो 5 6 7 अनि थर्ड डिग्री टर्म कुन हो x तो 9 हो कि हैन हो
अनि 2 मा डिग्री छ, 2 को डिग्री छ, 2 मा भेरिएबलको ए आछ। छैन। त्यस्तो कुरा पनि 2 मा आफा भएन। त्यहाँ एक्स रहेछ कि सार्दाखेरि एक्स रहेछ। मैले त किताब सार्दैछु एक्स रहेछ के किताबमा मेरो भएन किताबमा नि त्यही भएर एक्स हेरि जानिन्छ। ल यति आयो। अब के गर्ने अब स्टेप बाइ स्टेप के गाह्रो अब क्या गर्ने अरे अब काम के हो अरे हेर नि त फर्मुला के काम अब नाम के गर्ने 5 3m बराबर के गर्ने 0 त्यसमा हाइएस्ट पावरलाई 0 सँग बराबर गर्ने। यो गरेर के भ्यालु आउँछ पढेको m को कसरी गर्छ यसको फ्याक्टर के भनेको 2m क्यूब प्लस 5m स्क्वायर प्लस 4m प्लस 1 बराबर 0 यो भनेको 2m क्यूब फ्याक्टर गर्दाखेरि प्लस 2m स्क्वायर प्लस 3m स्क्वायर प्लस 3m प्लस m प्लस 1 बराबर 0 कुरा बुझ्यो फ्याक्टर गरेको यो फ्याक्टर गर्ने तरिका बुझ्यो गर्ने तरिका 2m किन 2m स्क्वायर 2m प्लस m प्लस 1 प्लस 3m m प्लस 1 गाह्रो क्वेसन गर्दै प्लस m प्लस 1 बराबर 0 2m क्यूब 2m स्क्वायर प्लस 3m स्क्वायर 2 र 3 5 भयो 3 र 1 4 भयो 2 र 2 कमन 3 र 3 कमन 1 र 1 कमन आउँदा यो आउने भएर गरेको m प्लस 1 2m स्क्वायर प्लस 3m प्लस 1 बराबर 0 यसको भ्यालु के कति दिने किन कसले भनेको जानिदिएस् अहिले एक बजी कार्य बनाउनु नि अहिले अहिले भात भर्खर भात खाएको हुँदैन ग्यास्ट्रिक हुन्छ अहिले ल अलिक बजी ल यति कुरा बुझौ एमाको बुझौ सर यो एक्जाममा यम सल्भिङ मेथड पनि देखाउनु पर्छ हो डाइरेक्ट क्याल्कुलेटर हान्ने हैन र सल्भिङ के हजुर जाने सल्भिङ गर्ने बुक रिकर्ड गर्दै नजाने क्याल्कुलेटर हान्ने उपाय लानु भने पर्छ किताब देखाएको के जताततै तिमीले पढ्छ ल भन एम को भ्यालु के आयो अब जानिन भने त उपाय खोज्नु पर्यो नि त एम को भ्यालु के आयो भन्नु त एम को भ्यालु के आयो एम को भ्यालु एउटा रिपिटेड आयो एउटा नन रिपिटेड आयो सो त्यस्तो राम्रो फर्मुला लेखिदिएछ फर्मुला हेरेर बस्नु अगाडि एम को पहिलो भ्यालु के आयो नन रिपिटेड को लागि सी निकाल्ने फर्मुला के हो ल यहाँ लेखिदिए ल नन रिपिटेड को लागि सी निकाल्ने फर्मुला के हो भन त के सी निकाल्ने फर्मुला के लेख्ने फर नन रिपिटेड भ्यालु m बराबर -1/2 यति लेखे हुन्छ युजिङ के युज गर्ने युजिङ सी को के निकाल्ने फर्मुला माइनस के गर्ने n - 1m बुझ्यौ बुझ्यौ कुरा -5n - 1m भने यति बुझ्नु पर्यो नि -5n - 1m अपन 5-nm गरेको थियो हैन इक्वेसनको हाइएस्ट डिग्री हाम्रो n को ठाउँमा हाम्रो कति आयो हाइएस्ट डिग्री कति आयो n को ठाउँमा n को ठाउँमा कति आयो हाइएस्ट डिग्री इक्वेसनको हाइएस्ट डिग्री हाम्रो 3 हैन मसिन 3 हुनु पर्दैन अनि 3 - 1 2 हुनु पर्दैन बुझ्यौ कुरा
त्यो गर्दाखेरि c को भ्यालु कति आउँछ -5 2m भनेको छ -2 + 2m² + 4m अनि 5-3m भनेको कति आउँछ 5-3m को डेरिभेटिभ गरेर 6m² + 4 + 10m अब m को ठाउँमा राख्नेलाई भ्यालु m को ठाउँमा राख्नेलाई भ्यालु m को ठाउँमा राख्ने भ्यालु -1/2 -1/2 चाहिँ c को भ्यालु -1 आउँदो रहेछ है निकाल्न सक्नुहुन्छ नि हैन c को भ्यालु -1 आउँदो रहेछ -1 आयो ल यति कुरा बुझ्यौ नन रिपिटेडको लागि बुझ्यौ नन रिपिटेडको लागि साह्रै नसम्म नन रिपिटेडको लागि नन रिपिटेडको लागि c को भ्यालु कति आयो बुझ्यौ यो -1 को लागि फेरि निकाल्नु पर्छ अर्को फर्मुलाहरु यहाँ m को ठाउँमा राखेर m को हैन ठाउँमा हैन राखेर त्यो m = -1/2 आछ अनि -1 नै आछ नि त भ्यालुहरु त्यो बाँकी छ नि त त्यो गरेकै छैन नि त न्यासम्म बुझ्यौ पहिला बुझि त साह्रै नि भ्याउ भ्यायो अब अर्को भ्यालु के अर्को भ्यालु के है रिपिटेड आकि नन रिपिटेड -1 भन्ने रिपिटेड त्यहाँ फर्मुला छ नि त नन रिपिटेडको लागि के गर्ने रिपिटेडको लागि के गर्ने रिपिटेडको लागि फर्मुला के छ फर्मुला भन न तिमीले के छ फर्मुला घटाउँदै जानु थियो n जान्नु पर्यो के त्यो रिपिटेड जाँदा कि दुईटा आउँछ कि तीनटा त्यही भएर एउटा आन्सर सब 5 अहिले बुझेपछि 5 नम्बर आयो जे आयो नि यो ठुलो के पनि आउन्न दोस्रो के आयो दोस्रोमा के आछ रिपिटेड भ्यालु अफ m किन भन्दाखेरि m को भ्यालु कतिचोटि आयो m को भ्यालु -1 दुई ठाउँ आयो नि हैन के फर्मुला युज गर्ने c² फर्मुला म बिर्से के छ फर्मुला कति m 3 very good highest degree of term plus c/1 5-2m plus i1m बराबर 0 c² / 2 5 भनेको 5 को दुईचोटी डेरिभेटिभ गर्ने दुईचोटी डेरिभेटिभ यति आउँछ 12m plus 10 plus c 4m plus 4 plus -1 -9m बराबर 0 अब के पुट गर्ने के गर्ने पुट m बराबर -1 ऐसा कति आउँछ c बराबर कति आयो c बराबर +-2√2 आयो के स्क्वायर माथि रिकर्सिभ लेख्छु त asymptote y बराबर mx प्लस में भ्यालु राख्ने के y बराबर m को भ्यालु -1x +-2√2 कुरा बुझ्यौ कुरा बुझ्यौ m र c निकाल्न धेरै दुःख गर्नु पर्यो के अरु के हैन m र c निकाल्नलाई यति धेरै दुःख गर्नु पर्यो m चाहिँ m सम्म थाहा हुँदैछ रिपिटेड नन रिपिटेड सबैको लागि m चाहिँ एउटै भयो c निकाल्ने बेलामा रिपिटेडको फर्मुला र नन रिपिटेडको फर्मुला फरक भयो यो फर्मुला केको लागि लागेको c निकाल्न लागेको सर हजुर मैले कहाँ बुझे हैन भने त्यो माथि नै त्यो q3 m = 1 + 2m³ + 4m + 5m² लेखेको थियो नि त तपाईले
अँ त्यही बुझेछ नि सर Q3M होइन 5-3M Q3 Q2 Q1 निकालेको हो ल जस्तो क्वेसन बुझ्नुहुन्छ हैन x क्यूब प्लस 2y क्यूब प्लस 4x स्क्वायर y प्लस 5xy स्क्वायर क्वेसन यस्तो थियो हैन प्लस 2x स्क्वायर प्लस 2y स्क्वायर प्लस 4xy माइनस 9y प्लस 2 बराबर 0 छ यो इक्वेसनको डिग्री कति इक्वेसनको 3 भनेपछि 5-3m निकाल्ने 5-3m डिग्री 2 भयो त्यो कम 5-2m निकाल्ने अनि 5-1m सम्म निकाल्ने बुझ्यौ यदि डिग्री 4 भएको भए कहाँ डिग्री 5 भएको भए कहाँबाट कहाँसम्म 5 यो 4 5 3 बाट 1 बुझ्यौ 1 सम्म हजुर 5-3m निकाल्नको लागि डिग्री 3 ले हेर्ने बुझ्यौ डिग्री 3 भनेको यति हो सम्म त बुझे यदि x क्यूब y x को क्यूब ठाउँमा 1 y को ठाउँमा 1 राख्ने के x को ठाउँमा 1 y को ठाउँमा m राख्ने ए भएछ बुझे अब त्यो y भएको ठाउँमा m राख्ने रहेछ x भएको ठाउँमा चाहिँ 1 राख्ने है त्यसपछि डिग्री 2 बुझ्यो बुझे सर नबुझ्ने भन्ने अब डिग्री 1 -9m यो नो डिग्री कुरा बुझ्यो बुझे सर यति बुझ्यो अब के गर्ने ठुलो डिग्री 3 छ भने 3 लाई 0 सम्म बराबर गर्ने यदि यो क्वेसनमा यसरी यस्तो आएको ल y4 प्लस x4 आएको के निकाल्थ्यौ सुरुमा 5-4m निकाल्थ्यौ भनेको त्यो m4 प्लस 1 हुन्थ्यो अनि हाईएस्ट डिग्री 5-4m लाई सुरुमा 0 सम्म बराबर गर्थ्यौ के निकाल्नलाई m निकाल्नलाई m को भ्यालु कि दोहोरिएको आउँछ कि नदोहोरिएको आउँछ m को भ्यालु इमेजिनेरी आयो भने खेलै खतम भयो बुझ्यौ बुझे एसएमपी भनेको चाहिँ रियल लाइन हो एसएमपी भनेको रियल लाइन हो m को भ्यालु इमेजिनेरी आए चाहिँ रिजल्ट नै इमेजिनेरी आउने भयो इमेजिनेरी लाइन रियल एक्सिसमा पढ्न सकिन्न त्यसो कुरो त्यही हो है गाह्रो हुन्छ सर सर हजुर सर यदि x क्यूब र y क्यूब नआएको भएदेखि x क्यूब मात्र आएको भएदेखि के हुन्थ्यो त्यो हिजो पढ्न आएन तिमीले यो हो सर बत्ती गएको थियो बिचमा जाँदै आउँदै गइरहेको थियो 2-3 मिनेट रेकर्ड भिडियो हेर्नुपर्छ यता हेरेर x क्यूब y प्लस y4 माइनस x स्क्वायर प्लस y माइनस 5 बराबर 0 इक्वेसन हाईएस्ट डिग्री कति हाईएस्ट डिग्री कति हो y4 आसे गएको छैन आएको छ भने प्यारलल टु y एक्सिस आउँदैन नो पोसिबल x4 आछ आएन भने के आउने भयो एसिम्प्टोट प्यारलल टु x एक्सिस आउने भयो के बुझ्यौ बुझ्छ पढ्नु त्यही थियो एसिम्प्टोट प्यारलल टु x एक्सिसको लागि x को हाईएस्ट पावर हेर्ने x को हाईएस्ट पावर कहाँ छ यही हो कि हैन हो हो सर x एक्सिसको कोएफिसिएन्ट कति आछ y बराबर 0 गर्ने बुझ्यौ बुझ्यो सर यदि y4 को ठाउँमा y क्यूब भएको भए y क्यूब को ठाउँमा x क्यूब भएको भए यसको हाईएस्ट पावर दुई ठाउँमा आयो यसको कोएफिसिएन्ट हुने y आयो यता 0 1 आयो प्लस 1 बाट 0 हुन्थ्यो बुझ्यौ बुझ्यो सर अब यो सब जानिन्छ अस्ति पढेको सबै कुरा जानिन्छ त्यो रेकर्ड भिडियो हेर्नु त्यति भएर सर m को तीनटा भ्यालु सेम भएको फर्मुला फेरि भन्नु न एकचोटि एमपिएल पढेकै थिएन सेम फर्मुला मात्र
क्लास सक्यो हो र